नमस्ते सबैजनालाई। आजको यो ट्राभलमा चाहिँ होइन एकदमै गाह्रो भइरहेछ क्या उकालोमा चढ्नलाई, हेरेर साथ दिनु होला है। उकालै उकालो उकालै उकालो हेट टेरि यार, मुस्किलै पर्ने रहेछ भनेको। बाटो सानो छ, घारी पनि छ है, अति घारी क्या। पसिनाले फेरि एक त 12 बजीको घाममा हिँडेको तल घरबाट हैरान हुने रहेछ। स्वागत छ मेरो ब्लगमा होइन। अब यसो घारी कुरी देखाउँदै लैजान्छु। कन्टेन्ट चाहिँ छैन है गाइस, है कन्टेन्ट छैन, यो चाहिँ रेन्डम ब्लग, यसो गाउँ घुमेको यत्तिकै बनाइ निकालेको हो। बिना कन्टेन्टको ब्लग हेर्नु होला होइन। अब कुन कुन ठाउँ कता कताको कस्तो कस्तो रहेछ भनेर देखाउँदै लैजान्छु म। पहिला चाहिँ यसको वर्णन गर्नुपर्दा चाहिँ तर केही पनि थिएन, अनि यो सल्लाहहरू पनि सानो सानो थियो। अब समय यस्तै हो होइन, बढ्दै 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 गयो अनि अहिले यस्तो भएछ। मान्छेहरू पनि यो त गाउँमा एकदमै धेरै होइन, एकदमै मिलनसार थिए, दिदीहरू दाईहरू, अहिले कोही पनि छैन। उकालो चल्न एकदमै स्याहास्या भइरहेछ, त्यही भएर बोली अड्किरहेको है। यहाँदेखि उता चाहिँ मामा तिन पर्छ, मामा तिनको नर्सरी हो यो। सल्लाहघारी चाहिँ पुरै चिप्लिँदो रहेछ यार, यस्तो दामी लाग्ने क्या। पहिला बर्खायाममा एकदम हरियो हुने है, अनि यो सल्लाहहरू पनि एकदम सानो सानो थियो, सानो सानोमा त यस्तो दामी देखिन्छ नि त सल्लाहहरू, यस्तो मजाले हावा चलिरहेको छ। डाँडातिर पुगौँ भनेर यसो भिडियो हेरेर मजा गरिदिनु होला। अरे सारा लुङ थाहा छ, त्यो चिलिङ ढुङ्गा हो, अनि यता देब्रो साइडको चाहिँ लाउरे डाँडा भन्छ। यस्तो छ, जाम बिस्तार बिस्तार डाँडै डाँडा मात्रै बिस मनपर्छ। यस्तो छ है, यस्तो छ मेरो गाउँ। यो वनमाराले त राम्रो नदेखिने क्या, अरे कसलाई राखेको रहेछ त। अनि पहिला त यस्तो थिएन त, यस्तो पहिला थियो, कस्तो याद नभएको क्या। अनि पल्लोमा चाहिँ हाम्रो मैदान छ, चिन्छु क्या, 29 पो पलेरा छ क्या। तरिका ल, यस्तो त थिएन है यो गुफा त यार, कहाँ घाडी पो भएको रहेछ त नि त्यसका बाजे। यस्तो दामी थियो पहिला, चिटिक्क परेको
यता तिर क्यासेट बजाएर खुबै डान्स गरिन्थ्यो जमानामा है. अब के गर्नु समयले नि यस्तो अरे रे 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 यार यो त भएन त कस्तो घारी पो भएछ त्यहाँ सिट थाकेर हैरान भयो. के हो ढुकुरको गुड छ कि के हो यहाँ माथि ढुकुरले अहिले गुर लाउँछ र पाउँदैन होला. यस्तो डाँडा निक्लिने त्यहाँबाट यस्तो जान्छौँ त्यो गोठ हुँदै यस्तो गएर माथि डाँडा निक्लेर यता गएर त्यो खोल्सा भरेर माथि निक्लिने हो. सोच चाहिँ त्यस्तो छ अब सकिन्छ कि सकिन्न हेरौँ होइन स्टेट्युन है. आमामामामा आया असेलको काँडा असेलो फुल्न थालेछ नि त यो आमामा यार यस्तो खतम भयो छ त. मेरो नागीको मेरो इष्टमित्रहरूले हेर्दैछ भने चाहिँ पक्कै पनि देख्न सक्नुहुन्छ है. म पनि यो डाँडाबाट देखाउँछु कस्तो छ भनेर क्या. कस्तो विरक्त लाग्दै भएछ हौ आमामा. उकालो चाहिँ धेरै उकालो छ. फेरि यस्तो डाँडा छ यहाँबाट उता झऱ्यो नि गयो क्या फेरि एकदमै भिर यो तलभित्र सरी खै यस्तो रहेछ अति विरक्त लाग्दो. लाउरे डाँडा देब्रो साइडको दाहिने साइडको चिलिम ढुङ्गा यसो हेर्दा त बुवा चिलिम ढुङ्गा पो अग्लो देखिन्छ त है. ल होइन ऊ यहाँ बस्नुपर्छ खै जङ्गलै देखिन थालेछ के गर्ने यतातिर पुरै फुटबल खेलिन्थ्यो. मामा तिमी देखिन्छ नि है यहाँबाट आमामा. यो ढुङ्गा त अझै रहेछ यहाँ कतिजनाको पोज निकालेको छ हो यसले. यो ढुङ्गा त बबालै हो धेरैजनाले फोटो खिचेको छ. यो ढुङ्गा त याद होला नि तपाईँहरूलाई नाकि मामा तिम्बाला बेसी छिप्रुङ होइन. यो पनि यस्तै रहेछ ल तल चाहिँ मामा तिम्गा हौ. बोरामा चाहिँ बस्नु पऱ्यो गाइस होइन थाक्यो हो हल्का बस्नु. साथीहरू अब हामी फेरि गन्तव्यतिर लाग्यौँ होइन हाम्रो गन्तव्य चाहिँ मासतिर हो. डाँडामा हल्का बसियो होइन पानी सानी अब डाँडै डाँडा जाने कतिखेर पुग्ने. डाँडै डाँडा जाने हो कतिखेर पुगिने हो थाहा छैन. रातै पो पर्छ कि कता बाघ भालु पनि निक्लेको छ अरे भनेर सुनेको छु. डर डर पनि लाग्छ. ल
हुन्छ एकचोटि यो डिल चलिराखौँ न त माने डिल यहाँदेखि उता त लग्यो भने फेरि भिड हो गाइज लड्क्यो यहाँ त बाँच्नै मुस्किल पर्छ छ तर यो घाम उता भएकोले राम्रो नदेखिरहेको है नत्र भने एकदमै पिसफुल जग्गा हो यो चाहिँ उयो ढुङ्गामा जानु पर्यो गरिने है कि फेरि उदो मामा तिमी गाउँ मेरो एकदमै मित्रहरू हुनुहुन्छ त्यहाँ चाहिँ है डेडी अनि यो भनेको मामा तिमीको पुछर बालाबेसी होइन हो यतापट्टि हेर्दै जाउँ न त सर र अघि म यतापट्टि निक्लिहालेँ तर दामी छ यार ठाउँ चाहिँ एकदमै पिसफुल छ क्या है पिसफुल ठाउँको दामी छ तर अहिले पुरा घाम लागिरहेछ क्या त्यही भएर राम्रो नदेखेको यो डाँडै डाँडा जाने हो डाँडै डाँडा जाने हो चिसो हावा खाने हो भनेको गर्मीले बित्तौला जस्तो भइसक्यो यस्तो डाँडा छ क्या अघि बाबासँग म त्यहाँबाट गएर त्यहाँ बस्छु मामा तिनीहरू हेरेँ तपाईँ पक्रिनु यो मलाई निकाल्दै हिँड्नु तलसम्म न माथि पनि हेर्नु है यस्तै छ है कहाँसम्म डाँडै डाँडा जाउँ वे झार हजारमा खाते ल मेना बुङमा छेमा मेने ल भोलि आउँछ अरे यता चाहिँ होइन के भन्छ दुरीबारी गहुँ है गहुँहरू लगाएको रहेछ उता खास हौ माथि लाउरे अनि झनै झनै दिलपनागी पनि देखिँदो रहेछ है यस्तो ठाउँ छ यस्तो ठाउँ छ गाइस ओइच घारी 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 रहेछ पहिला त सङ्देलको मान्छेहरू हिँड्थ्यो नि त यो बाटो है है अनि यसलाई चाहिँ म गोत्नेवालामा छु पेप्सीको बोतल रहेछ कता बाटो ल है स्टप देखौँ है डाँडा खर्का निक्लिने बाटो लास्टै गाडी रहेछ म सोचेकै थिइनँ है यस्तो हुन्छ भनेर त खोइ के भन्ने के भन्नै सकिनँ म त
ए यो चाहिँ के पानी लै जाने हो अंकुरेको पानी लै जाने हो के यो चाहिँ के गरे हला सिप्रुङी हेर्नु रमिते डाँडा रहेछ माथि चाहिँ पल्लो चाहिँ कुन त के हो तर राम्रो छ यार ह औ त्यो रहेछ हैन बाक्सिला चाहिँ पल्लो भित्र देखिन्छ ढोका डाँडा यहाँ अनि चाहिँ मामा तिमीले लगेको कुलो होला सायद कि मामा तिमी छिप्रुङ हुनुपर्छ यस्तो गरेपछि होइन बुझौँ बुवा हत्तेरी यार कसरी निक्लिने होला यस्तोमा बोर नमान्नु है तपाईँहरू हेरेर भए पनि चित्त बुझाउनु होला ए घारी घारी भएको रहेछ घारी घारी जिहाङकी पारी भनेपछि त कताबाट ल्याएछ नि डाँडा खड्काखेरि होइन बाटो छ नि के होला मास्ते त शीतल छारीमा त बस्न मन लागेछ के हेर्नु तर यो उता हङ्कुरेबाट ल्याएको रहेछ यो हङ्कुरेबाट ल्याएको पानी होला र यस्तो हामी चाहिँ डाँडा खड्कातिर जानुपर्ने हुन्छ त्यसैले उकालै उकालो पर्दैन भरे उताबाट झर्दाखेरि टाइम भयो भने पुगौँला क्या अरे नत्र भने पर्दैन आमा यार मिर्गा खेल्ने दुम्सी खेल्नेहरू पो रहेछ त यता त गाइस मलाई गाह्रो भयो भिडियो बनाउन होइन म यो भिडियो चाहिँ यहीँ रोकिदिन्छु अनि माथि पुगेर बनाउँछु ल ल है माइन्ड नगर्नु है तपाईँहरू यो डाँडा खड्काको स स स सल्ला घारी आमामामामा यार त्यसका हजुरबाजे जङ्गलै पो भोज त यस्तो जङ्गल डाँडा खड्का के डाँडा खड्कै भन्छ नि यसलाई डाँडा खड्कै है दाइन दा धारतरालसम्मको यात्रा गाह्रै हुन्छ क्या हो पसिना त यस्तो आइदिएको कुरा गर्नुपर्दा चाहिँ पहिला सानोमा हामी भ्रमण भन्छ होइन एक क्यासेट लिएर पुरै बजाएर गाउँभरिको सबैजना आउँथ्यौँ है जाँड रक्सी धेरै परिकारको खानेकुराहरू होइन पिया पदार्थहरू लिएर बजाउने लिएर आउँथ्यौँ अनि पुरै अब हुन्छ नि त त्यो डेस्टिनेसन चाहिँ कहाँसम्म जानुपर्ने हो त्यो डेस्टिनेसन तयार गरेपछि चाहिँ आइन्थ्यो घरदेखि नै यस्तो रमाइलो हुन्थ्यो क्या सबलाई जाँदैछ होइन अब नाच्न पाउने भयो ठाउँ हेर्न पाउने भयो त्यस्तो हर्का हुन्थ्यो क्या त्यहाँनिर पहिला यस्तो जङ्गल थिएन है गाइजहरू यस्तो जङ्गल थिएन थियो सानो सानो सल्लाहरू तर यस्तो वनमाराहरू केही पनि थिएन क्या पुरै प्लेन अनि तल बस्न पनि मजा आउने सक्छ त्यो खेल्ने होइन
अहिले तेरीका यस्तो भएछ यार, सोच्नै नसक्ने। यो अहिले कता हो कता हो, चुत्रो घङ्गेरु बनमारा असारे ठोट्ने के हो के, अति अर्कै टाइपको भएछ नि त। कता हो बुवा, आउनु बिस्तारो। खोइ कताबाट जाने हो, ढाल तरवार मात्रै जाउँ ल, यता बाङ्गो बाङ्गो सीताथानतिरबाट जानु पर्ला। यस्तो छ है गाइस, थाकेर हैरान, घामले अनुहार कालो पुरै नहुनु पो पो भइसक्यो त यार। सुत्रो है सुत्रो घङ्गेरु आया कस्तो देखिरहेको छ थाहा छैन, पुरा घाडी भएछ नि त घाडी। क्यापस के पस भयो, ल अगाडितिर देखाउँछु म। ढाल तरवारको यात्रा गाइज होइन, यो चाहिँ डाँडा खर्क हो, लास्टै घाडी। अब नागी मामा तिम बासपानी कता कताबाट हेर्दै हुनुहुन्छ होइन, हेर्न त अब जताबाट हेर्नुहुन्छ होइन, त्यतातिरको मान्छेहरू पहिला घुम्नुभएको छ भने चाहिँ अचम्मै मान्नुहुन्छ क्या। यहाँ हेर्नु त ल, कस्तो दामी थियो यो डाँडा, ऐसेलु घारी भइरहेछ अहिले त। यो के हो यस्तो, त्यो माथिल्लो डाँडा हो यार, ढाल तरार भनेको चाहिँ यो चुत्रो है, अहिले सुकिसक्यो खान मिल्दैन। लाहुरे यो चुत्रो ए भाँगे कि चुत्रो चुत्रो ए भाँगे पनि हुन्छ। हेटेरी घोच्यो गाइज घोच्यो, यो ढुङ्गामाथि बसेर पहिला फोटो खिचेको, हल्का हल्का याद छ क्या मलाई। अहिले पल्लो बोट पो रहेछ, रमाइलो भयो मलाई चाहिँ होइन, आशा गर्दछु तपाईँहरूलाई पनि रमाइलो भयो होला। पुरा सकि नसकी बनाइरहेको छु है भिडियो चाहिँ, चुत्रो घङ्गेरु आया है टेरी। यस्तो छ